अनि हाम्रो यो विदेशमा आएर पनि यति धेरै गुरुहरू यति धेरै क्लब हुनु भनेको हाम्रो एकदम गर्वको कुरा हो एउटा कुरा नम्बर वान कुरा तर बिबिचमा यो हामी भित्र उस हुन्छ नि त्यो फेरि हाम्रो लागि एकदम नराम्रो कुरा हो अस्ति भर्खरै एउटा इन्टरनेसनल गेम भयो हङकङमा त्यो गेमले गर्दा अलिकति चिसो पर्नु पऱ्यो चिसो पर्नु परेपछि तपाईँ हाम्रो एउटा भित्रभित्र कुराहरू पनि भयो ग्यादरिङले भयो त्यही ग्यादरिङले गर्दा आज यो ग्यादरिङ भयो हो यसरी नै बढेर गएर अलिकति बढाउने चाहिँ एकदम यो हामीले अब जुन पहल गऱ्यो यसलाई हामीले कन्टिन्यू दिनुपर्छ तर मैले भन्न खोजेको के हो भन्दा तपाईँ हामी एकै ठाउँमा हङकङमा यति धेरै गुरुहरू बसेर यसरी गर्दाखेरि एक आपसमा यस्तै एउटा टिम बनाएर गऱ्यो भने अस्तिको गेममा नेपालबाट आउँदा हामीलाई थाहा भएन हाम्रो पनि यहाँ अलिकति स्टुडेन्टहरू थियो मिलाउनु मिल्ने हाम्रो स्टुडेन्टहरू जान्थ्यो इभन मेरै छोरा थियो होइन अनि नेपालको टोलीलाई हामीले फेरि राम्रो गराउँछु गरी किन भन्दाखेरि हामीले त नेपालमा त एउटा दिन हो आफ्नो देश हो हाम्रो यो त सेकेन्ड घर हो फर्स्ट घर भनेको नेपालमै हो त्यो टिमलाई हामीले केही गर्छु भन्दाखेरि पनि एकदम कस्तो कन्डिसनहरू उता ल्याउने टोलीको अर्गनाइजर के यसले गर्दा धेरै बिचमा प्रब्लम भयो त्यो विषयमा अस्ति दुई तिन दिन अघि राजु खड्का गुरुसँग पनि बसेर धेरै कुराहरू भयो यस्तो कन्डिसनहरू आउनाले यो चाहिँ अलिक नमजाको कुरा हो यति धेरै क्लब भएको ठाउँमा एउटा विदेशको ठाउँमा आएर हजुरहरूले सिकाएको बाटो हो यो हजुरहरूले नै गरेको तर हजुरहरूले यसलाई नै अझै पनि समेटेर एउटै उ गरेर लगाइदियो भने अनि सबै बेला बेलामा यो भयो भने हामीलाई एकदम राम्रो हो तर एउटै ठाउँमा गेम भइरहेछ उनीहरू नेपालबाट खेलाडी आउँदा बल्ल हामीले थाहा पायो त्यो चाहिँ अलिकति हाम्रो लागि दुःखको कुरा हो यो चाहिँ त्यही कुराले गर्दाखेरि अबको दिनहरूमा चाहिँ हामीले मिलेर एउटा मेजोरिटी बनाएको कारण नेपालबाट आएको मान्छेहरू आफ्नो कता के कसलाई गुरुलाई नभेटा कता के गुरु नभेटा एउटा टिम भनेको रिस्पेक्ट र डिसिप्लिन हुनु पऱ्यो अनि इच्छा आधारमा ऊ हुनु पऱ्यो कोही पनि ठुलो होइन कोही ठुलोलाई चाहिँ हामीले रिस्पेक्ट गर्नु पऱ्यो ठुलोले हामीलाई माया गर्नु पऱ्यो त्यो नै भएन म ठुलो म सानो को लाइसेन्स बेच्ने अरे कोही के अरे यस्तो कुराहरू मार्केटमा धेरै सुन्यो यो कुराले गर्दा तपाईँहरू हामीमा चाहिँ भित्र बिग्रिने कुरा मात्रै त्यसैले आज जुन यो भयो यसमा म एकदम तपाईँहरू सबलाई एकदम धन्यवाद आगामी दिनहरूमा अब हामी कसरी जाने पहिला कुराहरू बिर्सौँ त्यसलाई यसरी लगेर हामी एउटा तपाईँहरूको अब जुन गुरुहरूले सिकाउनु भएको छ त्यसलाई हामीले कन्टिन्यू दिएर अझै योभन्दा बेसी बेला बेलामा यो नै गरेर अनि कसरी बिबिचमा केही मनबाट भयो भने त्यसलाई पर्सनली लिने होइन एउटै घरमा पनि हुन्छ कहिले कहिले बाबाले धेरै कराउँदाखेरि छोरालाई मन दुख्छ कहिले दाजुभाइ त्यो हुन्छ तर पर्सनल नलिकन एक अवसर फेरि एउटा मिटिङ गरेर कुरा सल्भ गरिहाल्यो भने हामीले धेरै गर्न सकिन्छ यदि भन्दा अबको दिनहरूमा यो कुरालाई अलिकति ध्यान राखिदिनु हुन हजुरहरू सबैलाई अनुरोध गर्न चाहन्छु धन्यवाद।